सामान्यतया खोलामा पानी बग्छ कहिलेकाहीँ बाढी आउँदा ढुङ्गा मुडा ल्याउनु स्वाभाविक हो तर रामेछापमा एउटा यस्तो खोला छ जहाँ कहिल्यै पनि पानी बग्दैन सधैँ हिलो लेदो मात्रै बग्छ यी हेर्नुहोस् त यो यो रामेछापको सदरमुकाम मन्थलीसँगै जोडिएर बग्ने रनजोर खोला हो यो खोलामा कहिल्यै पनि पानी बग्दैन सधैँ जस्तै जमेको हिलो मात्र बग्छ मन्थली नगरपालिकाको वडा नम्बर चार सालुको गैराथोक घ्याप्चे शिर भएर बग्ने यो खोलाले गैराथोक अर्चले सुनार पानी र मन्थलीमा ठुलो क्षति पुर्याएको छ खोलाको सिरानमा ठुलो पहिरो गएको कारण खोलामा सधैँ लेदो मात्रै बग्छ हिउँदभरि सुक्खा पहिरो गएर जम्मा भएको माटो वर्षामा लेदो भएर ढुङ्गासँगै बग्छ जसले गर्दा उब्जाउ योग्य खेत र जमिन सदरमुकामको अमूल्य जग्गा समेत यसले बगर बनाएको छ दुई हजार एघार सालबाट सुरु भएको घ्याप्चेको पहिरो त्यसेता अनवरत गइरहेको छ जसको परिणामस्वरूप खोलामा सधैँ लेदो बग्ने स्थानहरू बताउँछ यस्तै छ यो बाढी सङ्गलो पानी चाहिँ खोला नियन्त्रणको लागि वर्ष्यौने तारजाली तथा तटबन्ध गर्न ठुलो रकम खर्च हुने गर्छ तर यसले यो खोलालाई नियन्त्रण सके गर्न सकेको छैन हिउँदभरि तटबन्धन बग्छ वर्षामा खोलाले सबै बगाएर लान्छ खोला नियन्त्रण गर्न नसक्ने हो भने यो खोला जिल्ला सदरमुकाम मन्थलीको बजारकै लागि अभिशाप हुने खतरा बढेको छ